नमस्ते साथीहरू, आज म बनाउन लागिरहेको छु कटहरको सब्जी। अनि मेरो साथमा रहेको छ यहाँ कटहर। यसलाई चाहिँ मैले बोइल गरेर राखिसकेकी छु। अनि साथमा रहेको छ प्याज, टमाटर, अनि यहाँ रहेको छ जिरा, धनियाँ, लसुन, अदुवाको पेस्ट, अनि रहेको छ काश्मिरी लाल मिर्च। कराईमा लिइसकेको छु तोरीको तेल। अनि म यसलाई चाहिँ गरम हुन दिन्छु, है धुवाइन्जेल तताउँछु मजाले। मेरो चाहिँ तेल खरिसकेको छ। अनि अब म यसमा प्याज एड गर्न लागिरहेको छु। प्याजलाई चाहिँ रातो भइन्जेलसम्म फ्राई गर्नुपर्छ साथीहरू। साथीहरू, यो अघिको मसालालाई चाहिँ म पानी हालेर अलिक गिलो बनाइदिन्छु है है, जसमा चाहिँ सजिलो होस्। प्याज यतिको भइसकेको छ साथीहरू रातो। अब म अघिको मसालालाई हालिदिन्छु। काटेर राखेको कटहर एड गर्छु। साथीहरू, यो मसाला चाहिँ पाकिसकेको छ। तेलले चाहिँ मसालालाई छोडेर है माथिमा छोडिसकेको छ। अब यसमा कटहर एड गर्छु। हेरिकन होला साथीहरू, सजिलो अनि टेस्टी रेसिपी है। कटहर एड गर्छु मैले। मैले नुन पनि एड गरेको छुइनँ साथीहरू, नुन पनि एड गरिदिन्छु। राम्रो नुन चाहिँ एड गर्नुहुन्छ यो चिजको है। नुन पनि एड गरिदिन्छु। त्यस्तो पानी भयो। Thank you.
कम देख रहे हैं हम कोई लगता कप हम ना चलो एक पानी और बच्चे का तेरो बस मचे मस्त रहे हो सबसे कॉट आती है भाई पास हो जाए एकदम टेस्टी होन्छ म छोपेर पकाउँछु 3-4 मिनेट अझै साथीहरू के भयो कटहर कस्तो भयो एकदम दामी भएछ त्यो झोललाई चाहिँ ग्रेभीलाई चाहिँ अलिक सुकाउँछु नि है मजाको खाउँ खाउँ लाग्छौ एकदम टेस्टी छ त्यस्तो छ कटहर चाहिँ पाकिसक्यो साथीहरू मेरो कटहर हजुरहरूलाई सजिलो अनि टेस्टी कटहरको रेसिपी कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला कटहरको सिजन आइसकेको छ साथीहरू अवश्य कटहर बनाएर खानुहोला एकदम टेस्टी हुन्छ कटहरको सब्जी हस् हुन्छ त बिदा माग्न चाहन्छु बाई बाई टेक केयर